Recording progress. Hello everyone, Namaste. This is Pravesh Pokhrel. I'm Chartered Accountant. And in today's lecture, I'm going to cover a few fundamental concepts of fundamental of accounting. So there are few theoretical parts, few principles that needed to be discussed in class. So I'm going to cover all input and principles, input and other concepts that will be useful for an examination and to understand the basics about the accounting. So I'll start from these slides. You can see here, and if you want to write the notes, you should pause the video and start writing the note. After completing your notes, you can again resume your video. So अब यहाँ चाहिँ basic principle and actually this will be principles, basic principles and theory of fundamentals of accounting. There are few things that we have also discussed in the class. Right momentum accounting को definition बाटै सुरु गर्न चाहे. Accounting को definition एकदमै easy छ, but very important to understand what is accounting. So म एकचोटि drawing भन्नेमा गएर drawing वाला चाहिँ section मा let me choose something better. Let's say like green नै ठिक हुन्छ हैन. So yeah, accounting भन्ने चाहिँ शब्द छ, यसको definition like मैले basic एउटा primary definition यसरी चाहिँ लेखेको छु. Accounting consists of two parts भनेर. In fact actually भन्ने हो भने यसलाई चाहिँ broad category यसलाई चाहिँ bookkeeping र analysis भनेर छुट्याउन सकिन्छ. त्यो कारणले गर्दाखेरि bookkeeping र analysis आफैमा चाहिँ एउटा broader term हुनाले जति पनि यहाँ टर्म्सहरु मैले accounting को definition को टर्म्सहरु युज गरेको छु, यी सबै टर्म्सलाई अझ छोटकरीमा भन्दाखेरि चाहिँ bookkeeping and analysis is accounting भनेर भन्न सकिन्छ, right? So bookkeeping भन्ने कुरालाई डिफाइन गर्नु भएको छ एकजना यो चाहिँ म्याथमेटिशियन अनि त्यसपछि एकाउन्टेन्ट पनि हुन्छ, फेमस एकाउन्टेन्ट एएस रोजनक्याम्प भन्नेले. अनि उहाँले चाहिँ के भन्नुभयो भन्दा bookkeeping is art and science भनेर भन्नुभएको छ. त्यही भएर हामी एकाउन्टिङ आर्ट एन्ड साइन्स दुईटै हो भनेर भन्छौँ. क्लासमा पनि मैले धेरैचोटि भन्ने गरेको छु. यो साइन्स हो प्लस आर्ट पनि हो है. प्रेजेन्टेसनमा ख्याल गर्नुपर्छ, कसरी लेख्ने, के गर्ने, डिस्क्लोजर कसरी गर्ने हैन. अनि त्यसपछि चाहिँ तिम्रो प्रेजेन्टेसनले कति म्याटर गर्छ भन्ने कुरा मैले क्लासमा गर्ने गरेको छु. द्याट्स व्हाई इट इज आर्ट अल्सो. एन्ड इट इज आर्ट एन्ड साइन्स अफ रिकर्डिङ बिजनेस ट्रान्ज्याक्सन्स भन्छ इन अ सिस्टमेटिक म्यानर भनेर भन्यो. सो बिजनेस ट्रान्ज्याक्सन्सलाई रिकर्ड गर्ने सिस्टमेटिक म्यानरमा भनेको अलिकति मिलाएर अलिकति बुझिने तरिकाले एउटा सिस्टममा क्रमबद्ध रूपमा हैन गरियो भने चाहिँ यसलाई बुककिपिङ भनेर भनियो भनेर भन्छ. अब यहाँ चाहिँ बुककिपिङमा यति मात्रै पार्ट पर्दैन. म चाहिँ डेफिनेसन अफ एकाउन्टिङ मा चाहिँ हामीले पढ्दै गर्दाखेरि which parts are covered in bookkeeping भनेर भन्छु. So let's quickly go to the definition of accounting. यो तपाईहरुले लेख्नु पर्ने हुन्छ. This part is very important. You must pause this video and write. Accounting को definition मा जाऊ है त. Okay? So accounting को definition आफूलाई यसो सोचेर हेर्ने है. Accounting भने के होला भनेर यसो प्लानिङ गरेर यत्रो पढिसकेपछि हामीले यो बेसिक वास्तवमा सुरुमै पढाउनु पर्ने हो. तर हामीले लगभग क्लासमा थुप्रै अरु कुराहरु गराइसकेपछि स्टुडेन्ट्सहरुलाई एउटा बेसिक अन्डरस्ट्यान्डिङ डेभलप भइसकेपछि मात्रै हामी बेसिक पार्टमा जान्छौं. एकाउन्टिङको डेफिनेसन त मैले probably day 1 or day 2 मै एकाउन्टिङको डेफिनेसन मैले क्लासमा गराइसकेको हुन्छु. बट स्टिल एकाउन्टिङ भनिसकेपछि first thing that should hit in your mind is a business. Okay, and business transactions and event. Okay, so there are business transactions, there are business events. Okay, so what are business transactions and events that we have discussed? What are transactions? Transactions के हुन्छ? Transactions भनेको दुई जना व्यक्ति बीचमा जे कुरा रिसोर्सेसहरुको एक्सचेन्ज हुन्छ, त्यसमा एउटा बिजनेस एन्टिटी हुन्छ, एउटा अर्को व्यक्ति होला. त्यो व्यक्ति इन्डिभिजुअल पनि हुन सक्छ, त्यो व्यक्ति चाहिँ
अर्को एन्टिटी पनि हुन सक्छ, अरू कुनै एजेन्सीजहरू पनि हुन सक्छन्। ती दुईजना व्यक्ति बीचमा कुनै रिसोर्सको एक्सचेन्ज हुन्छ भने द्याट इज ट्रान्ज्याक्सन। यहाँ चाहिँ एउटा व्यक्ति चाहिँ बिजनेस एन्टिटी हुनु पर्यो, बिजनेस एन्टिटीले प्राइभेट पार्टीलाई कुनै निजी व्यक्तिलाई पनि सामानहरू बेच्ने या उसँगबाट किन्ने गर्न सक्छ, अरू कुनै बिजनेस संस्थाहरूसँगबाट पनि सामान किन्ने बेच्ने गर्न सक्छ। सो त्यो चाहिँ ट्रान्ज्याक्सन्स वेयर एटलिस्ट 2 पर्सन्स आर इन्भल्भ, यो कुरा चाहिँ बुझ्नु पर्यो। दुईटा व्यक्तिहरू इन्भल्भ हुनुपर्छ ट्रान्ज्याक्सन्स हुनको लागि। अर्को चाहिँ इभेन्ट्स भन्छ, बिजनेस इभेन्ट्सहरू। बिजनेस इभेन्ट्स भने के हो, यसलाई चाहिँ मैले दुईटा क्याटेगोरीमा पार्छु जनरली। इभेन्ट्स भनिसके पछाडि देयर आर रिजल्ट अफ ट्रान्ज्याक्सन्सको रिजल्ट्स र ट्रान्ज्याक्सन्सको आफ्नो ट्रान्ज्याक्सन्स एउटा चाहिँ ट्रान्ज्याक्सन्सको रिजल्ट्स, अर्को चाहिँ कुनै इन्सिडेन्ट्सको रिजल्ट्स, कुनै घटनाहरू घट्यो त्यसको रिजल्ट्स। यो दुईटै कुराहरू चाहिँ के हो त भन्दाखेरि इभेन्ट्स हो। यसको अर्थ के हो, यसको अर्थ हामी चाहिँ डिस्कस गरौँ। लेट मी चेन्ज द ब्याकग्राउन्ड अफ दिस फर्स्ट, किन भन्दाखेरि यसमा मजा आइरहेको छ नि। ब्याकग्राउन्ड चाहिँ ब्ल्याक कलरको नभएर व्हाइट कलरको हुनुपर्ने हो। ल सो एउटा चाहिँ रिजल्ट अफ द ट्रान्ज्याक्सन हामीले डिस्कस गर्दैछौँ, अर्को चाहिँ इन्सिडेन्ट्सको चाहिँ रिजल्ट्स हामी डिस्कस गर्दैछौँ। सो देयर आर 2 थिङ्स। ट्रान्ज्याक्सन भनिसके पछाडि डेफिनेटली दुईटा व्यक्ति बीचको कारोबारको कुरा भयो, नेपालीमा हामी यसलाई कारोबार भन्छौँ, दुईजना व्यक्ति इन्भल्भ छन्। अनि त्यसको रिजल्ट चाहिँ इभेन्ट हो भन्नुपर्छ है। एउटा सानो इक्जाम्पलबाट मैले यसलाई बुझाउन चाहे क्विकली, किन भन्दाखेरि हामीले बेसिक कन्सेप्ट कभर गर्दैछौँ, यो तपाईँहरूले प्रोबेबली थाहा हुनुपर्ने हो। बट स्टिल सपोज मैले गएर कुनै सामान किने, पर्चेज गरेँ। लेट्स से आई बट अ ल्यापटप हैन, डे बिफोर एस्टरडे मैले एउटा ल्यापटप लिएर आएँ। ल्यापटप इज पर्चेज्ड। सो अब यस्तो अवस्थामा चाहिँ व्हाट इज द ट्रान्ज्याक्सन? एउटा एन्टिटी छ, त्यो एन्टिटीले मलाई ल्यापटप बेच्यो है। यो एन्टिटीको एंगलबाट पनि हेर्न मिल्यो, मेरो एंगलबाट पनि हेर्न मिल्यो। यो बीचमा कारोबार कुन भयो र इभेन्ट के भयो भन्ने कुरा डिस्कस गरौँ। बडा सिम्पल छ, बस एउटा थिन लाइन अफ डिफरेन्स बिट्विन द ट्रान्ज्याक्सन्स एन्ड इभेन्ट। त्यसलाई हेर्ने एउटा नजरिया मात्रै फरक हो। ट्रान्ज्याक्सन्स भन्ने कुरा एउटा प्रोसेस हो, एउटा मुभमेन्ट हो है। दुईजना व्यक्ति बीचमा चाहिँ एउटा कन्ट्र्याक्ट हुन्छ, कन्ट्र्याक्टमा के हुन्छ, एक्सचेन्ज अफ कन्सिडरेसन हुन्छ, लमा पनि पढ्नु भएको छ। त्यो द प्रोसेस अफ एक्सचेन्जिङ कन्सिडरेसन, त्यो पार्टलाई हामीले ट्रान्ज्याक्सन भन्यौँ है। त्यो एकैछिन छिनभरमै हुन्छ, एउटा चाहिँ उसको पार्ट, उसको प्रमिस उसले पुरा गर्छ, मेरो पार्ट, मेरो प्रमिस मैले पुरा गर्छु, अनि त्यस पछाडि त्यो ट्रान्ज्याक्सन भयो, सक्यो। ओके, एन्ड देन आफ्टर देयर विल बी रिजल्ट अफ ट्रान्ज्याक्सन। नाउ व्हाट आर द रिजल्ट अफ ट्रान्ज्याक्सन? having a ल्यापटप। अब मसँग ल्यापटप छ अनि उसँग क्याश छ, मैले दिएको क्याश छ है, कसँग? एन्टिटीसँग। सो यो त ट्रान्ज्याक्सन हो। उसले मलाई ल्यापटप दियो, मैले उसलाई क्याश दिएँ, यो ट्रान्ज्याक्सन हो। त्यस पछाडि ल्यापटप मसँग रहन्छ। अब ल्यापटप जबसम्म मैले यसलाई डिस्पोज गर्दिनँ, बेच्दिनँ, भाँच्दिनँ, तबसम्म यो ल्यापटप मसँग रहन्छ है। ल्यापटप मसँग रहनु भनेको चाहिँ रिजल्ट अफ दिस ट्रान्ज्याक्सन हो। सो ह्याभिङ दिस एसेट इज रिजल्ट अफ दिस ट्रान्ज्याक्सन। इफ आई हेभ नट डन दिस ट्रान्ज्याक्सन, आई वुड नट हेभ ल्यापटप। Okay, having this laptop is the result. So having certain assets, having certain liabilities, standing assets, standing liabilities are results of the transactions that we have done in the past. Okay, having cash with the entity is the result of the transactions it has gone through. Okay, so you could say हामीले बुझ्नु पर्यो। Okay, so सजिलो छ यो पोइन्ट। हामीले चाहिँ एंगल मात्रै चेन्ज गर्ने। एउटा अर्को एक्जाम्पलबाट पनि मैले तपाईहरुलाई सम्झाउने कोसिस गरौँला। नर्मली जस्तो अहिले हामीले मैले पर्चेज गरेँ, एन्टिटीले सेल गर्यो भनेर भने सर्भिसको कुरा गर्दाखेरि सर्भिसमा चाहिँ के हुन्छ, जस्तो मैले चाहिँ स्टुडेन्टहरूलाई पढाउँछु भनेर स्टुडेन्टहरूको एउटा क्लासमा गएर के गरेँ त भन्दाखेरि आई आस्क्ड देम टु पे मी से 100 रुपीज पर क्लास। ओके, हुन त यो समाज सेवा हो, यसो खाँदा खाँदै भोक लाग्यो भने चाहिँ पैसा चाहिन्छ भनेर, अदरवाइज आई वुड लभ टु डु दिस फ्री। ओके, सो मैले चाहिँ के गरेँ त भन्दाखेरि 100 रुपियाँ चाहिँ पर क्लासको हिसाबले मैले स्टुडेन्टहरुसँग लिने भने पर स्टुडेन्ट पर क्लास 100 रुपीज। ओके, आई विल हार्डली टेक 50 क्लासेस। सो
50 classes ma मैले के गर्ने भयो त भन्दाखेरि लगभग हाम्रो कोर्स चाहिँ कम्प्लिट गर्ने भयो भनेर भन्नु. Now what is happening? I am providing a service and students are getting the service. That is also transaction. Every lecture, rendering every lecture is a transaction. Okay, getting payment for every lecture is a transaction. Now, what is the result of that transaction? After every transaction, I'll have money. Having money, getting money is transaction, and having that money with me is result of that transaction. That is called event. Okay, having money is event. Having asset is event. Assets, asset like the possession is your event. Before that, somebody has to give you that asset, right? So having the position of asset is the event. Control, ownership, the right over that asset is event of that transaction. So event when say हामीले जुन घटना भन्ने सोच्छौं त्यो भन्दा अलिकति भिन्न छ, फरक छ, त्यो कुरालाई अलिकति ध्यान दिएर हामीले सुन्नु पर्छ है, हेर्नु पनि पर्छ. अब त्यसै गरी एउटा चाहिँ इन्सिडेन्ट के अरे रिजल्ट्स अफ इन्सिडेन्ट्सको कुरा गर्छ. इन्सिडेन्ट्स रिजल्ट. इन्सिडेन्ट्स भने चाहिँ कस्तो घटनाहरू जस्तो चाहिँ लस हुन सक्छ नि, कुनै लस मेकिङ एक्टिभिटी एक्सिडेन्ट्स भयो भने त्यसलाई हामी इन्सिडेन्ट्स भनौँ. जस्तो आगलागी भयो, आगलागी भइसकेपछि के हुन्छ? इज इट अ ट्रान्जेक्सन? आगलागी हुनु इट्स अ इन्सिडेन्ट. ओके, कुनै दुईजना व्यक्ति इन्भल्भ हुँदैन त्यसमा. त्यो इन्सिडेन्टको रिजल्ट पनि इभेन्ट हो. जस्तो लस भयो भने के हो त भन्दाखेरि दिस इज द रिजल्ट अफ द्याट इन्सिडेन्ट. ओके, आगलागी भयो, सबै सामानहरू गोडाउनको सामानहरू नष्ट भयो भने this is the result of that incident, which is called loss by fire. Okay, आगलागीको कारणले गर्दाखेरि लस भयो है. यस्तो खालको दुईटा कुराहरू, एउटा ट्रान्जेक्सन्सको रिजल्ट, अर्को इन्सिडेन्टको रिजल्टलाई चाहिँ हामीले के भन्ने भयो त? इभेन्ट भन्ने भयो. त्यसरी संस्थामा दुईटा कुराहरू, बिजनेस एन्टिटी, बिजनेस युनिटमा दुईटा कुराहरू रेगुलरली भइरहन्छन्, अनि ती हुन् ट्रान्जेक्सन्स and result of those transactions, which are also known as events. Okay, so यिनै कुराहरूको रिकर्डिङ, यिनै कुराहरूको सिस्टमेटिक वेमा बुक्स अफ एकाउन्ट्समा हामीले के गर्नु पर्यो त भन्दा लेख्नु पर्यो. त्यसलाई चाहिँ मजाले बुझिने तरिकाले त्यसको चाहिँ एउटा फर्दर क्लासिफिकेसन गर्नु पर्यो, त्यसको चाहिँ एउटा समरी स्टेटमेन्ट बनाउनु पर्यो, त्यसलाई पढेर सालभरिको कारोबार पढ्न सक्ने एउटा कागज तयार गर्न सक्नु पर्यो. द्याट इज एकाउन्टिङ. ओके, so accounting में थुप्रै process involved हुन्छ. Accounting is defined as the process of actually accounting is defined as the process of identifying and measuring. Identifying and measuring what? Financial information. सबै के अरे financial informations भन्ने शब्द युज गर्छ. Financial informations भनेको संस्थासँग जोडिएको, संस्थाका एक्टिभिटिजहरुसँग जोडिएको इन्फर्मेसनलाई हामीले के भन्नु त भन्दाखेरि फाइनान्शियल इन्फर्मेशन्स भन्यौ. जो मनी या मनी रिलेटेड वर्कसँग जोडिएको छ, that is financial information. Now, accounting is defined as identifying and measuring of financial information. अब financial information तपाईले कसले रिप्लेस गर्दिनुस् भन्दा transactions and event ले रिप्लेस गर्दिनुस्. यसरी बुझ्नुस् है, transactions and events ले रिप्लेस गर्दिनुस्. So identifying and measuring transactions and events of an entity, that is the first step of accounting. Okay, now what is identifying? Identifying भनेको पहिले त चिन्नु पर्यो नि यो के भयो कारोबार है. You must know what is the nature of the activity. मैले सामान किने या बेचे, as an entity मैले सामान किने या बेचे भने त्यो के सामान हो, कस्तो नेचरको कारोबार हो, that is very important. अनि अर्को, does that activity or transaction relate to that business or not? बिजनेस सँग रिलेट गर्दैन भने त्यो बिजनेसको ट्रान्जेक्सन नै होइन है. कुनै XYZ भन्ने संस्थाले गरेको कारोबार ABC भन्ने संस्थाको बुक्समा त रिकर्ड हुँदैन नि त. We need to identify those transaction events which are done by ABC if we are preparing the books of ABC. Okay, त्यही भएर हामीलाई त्यो आइडेन्टिफाई गर्न जरुरी छ. पहिलो त्यो कस्तो खालको कारोबार हो, त्यसको नेचर के हो, र यो संस्थासँग जोडिएको कारोबार हो कि होइन. So next thing, अनि बल्ल हामीले त्यो कारोबारको भ्यालुएसन गर्छौं. यो कारोबारको रकम कति हो, what is the value of the transactions, what is the value of the events, what is the value of assets and liabilities that we have after the transactions. So that is also very important. Measuring, without measuring an event or transactions, you cannot record
बिकज एकाउन्टिङमा हामीले के भयो र कतिको भयो दुईटै कुराहरू लेख्नुपर्छ। एउटा कारोबार र घटना के हो र कति रुपियाँको हो, दुईटै आएनन् भने त्यसको अकाउन्टिङ सम्भव छैन। त्यही भएर फर्स्ट स्टेप इज आइडेन्टिफाई आइदर द्याट इज इभेन्ट्स और ट्रान्जेक्सन्स द्याट रिलेट्स टु द बिजनेस, अनि अर्को चाहिँ वाट इज द भ्याल्यु अफ द्याट इभेन्ट्स और ट्रान्जेक्सन्स। हामीले मनी मेजरमेन्ट कन्सेप्टमा पढाउँला कसरी मेजर गर्ने के गर्ने भन्ने कुरा। सो नेक्स्ट थिङ इज रिकर्डिङ। रिकर्डिङ इज भेरी प्राइमरी एक्टिभिटी। तपाईँले घटना भेट्नुभयो, कुनै ट्रान्जेक्सन्स देख्नुभयो, त्योसँग सम्बन्धित तपाईँले कागज अथवा एउटा चाहिँ कुनै एउटा रिसोर्स लिएर आउनुहोस्। जस्तो बिल हुन्छ होइन, कसैले चाहिँ एउटा चिट काटेर दिएको छ, चिरकटो छ भने त्यो भयो, कुनै पनि त्यस्तो खालको डकुमेन्ट जसले चाहिँ साबित गर्न सकोस् कि त्यो ट्रान्जेक्सन्स भएको हो, त्यो डकुमेन्टको आधारमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यु क्यान स्टार्ट राइटिङ इन द बुक्स अफ अकाउन्ट्स। ओके, त्यो बुक्स अफ अकाउन्ट्समा सबभन्दा पहिलो त्यो ट्रान्जेक्सन्स कारोबार लेख्ने बुकलाई हामीले चाहिँ बुक अफ जर्नल एन्ट्रिज भन्छौँ है। यो चाहिँ प्राइमरी रिकर्डिङ हो। रिकर्डिङ भनेपछि प्राइमरी एन्ट्री हो, सबभन्दा पहिले प्राइमरी एन्ट्री। ओके, सो सबभन्दा पहिले हामीले चाहिँ घटना घट्दा बित्तिकै कारोबार हुँदा बित्तिकै जुन टिपिहाल्छौँ लेखिहाल्छौँ नि, हो त्यो लेखिहाल्ने भनेको एउटा बुकमा भनिन्छ है। त्यो बुकलाई हामीले जर्नल बुक भन्छौँ र त्यो बुकमा जुन लेख छ कारोबारको बारेमा तपाईँले लेख्नुहुन्छ त्यो लेखलाई हामीले एन्ट्री भन्छौँ अथवा जर्नल एन्ट्री भन्छौँ। ओके, सो यो रिकर्डिङ भनेको चाहिँ फटाफट लेखिदियो हाल्ने है, घटना घट्यो लेख्ने। ओके, कुनै चाहिँ इभेन्ट ट्रान्जेक्सन्स भयो त्यसलाई लेख्ने। त्यो ट्रान्जेक्सन्स र इभेन्ट्सलाई लेख्ने काम जहाँ पहिलोचोटि गरिन्छ त्यो पहिलोचोटि गरिने किताबलाई जर्नल बुक भनिन्छ र त्यसको पहिलो त्यो एन्ट्रिजहरूलाई हामीले चाहिँ जर्नल एन्ट्रिज भनेर भन्छौँ है। र यो एक्टिभिटीलाई हामीले रिकर्डिङ भन्छौँ। Recording is the first activity that we do after we identify and measure the transactions. है, जो प्राइमरी एन्ट्री गर्ने कुरो हो यो चाहिँ केसमा गरिन्छ त भन्दाखेरि जर्नल बुकमा गरिन्छ, जर्नल बुकमा। सो जर्नल बुक पनि एउटा मात्रै छैन, फेरि देयर आर मल्टिपल जर्नल बुक्स। ओके, फर भेरियस डिफरेन्ट टाइप्स अफ ट्रान्जेक्सन्स वी क्यान रिकर्ड इन डिफरेन्ट बुक्स। त्यसलाई हामीले सब्सिडियरी बुक भनेर फर्दर बाटेका छौँ है। तपाईँको सेल्स मात्रै रिकर्ड गर्नलाई क्रेडिट सेल्स रिकर्ड गर्नलाई सेल्स बुक्स भन्ने छुट्टै हुन्छ होइन, बिक्री खाता। पर्चेज क्रेडिट पर्चेजहरू रिकर्ड गर्नलाई पर्चेज बुक छुट्टै हुन्छ, अनि क्यास ट्रान्जेक्सन्सहरू रिकर्ड गर्नलाई क्यास बुक छुट्टै हुन्छ। सेल्स रिटर्न पर्चेज रिटर्न रिकर्ड गर्नलाई छुट्टै सेल्स रिटर्न बुक पर्चेज रिटर्न बुक भन्ने हुन्छ। ओके, दिज आर कल्ड सब्सिडियरी सब ब्रान्चेस अफ जर्नल बुक, दे अल आर जर्नल्स है। तिनीहरू सबैमा फर्स्ट टाइम एन्ट्री हुन्छ। ओके, अनि त्यस पछाडि हामीले के गर्छौँ त भन्दा क्लासिफाई गर्छौँ। क्लासिफाई गर्ने भने के हो त, अब तपाईँले ट्रान्जेक्सन्स लेख्दै जानुभयो, सपोज एउटा कुनै किताबमा तपाईँले हरेक दिन कारोबार लेख्दै हुनुहुन्छ र त्यो कारोबार रिपिटिङ नेचरका पनि हुन सक्छन् या रिपिटिङ खातासँग जोडिएको कारोबारहरू हुन सक्छ है। सो जस्तो मैले चाहिँ सेल गरेँ भने सेल एउटा चाहिँ सेल भन्ने कुरा चाहिँ एउटा एक्टिभिटी हो र सेल रिकर्ड गर्नलाई मैले एउटा चाहिँ एकाउन्ट क्रिएट खाता क्रिएट गर्नुपर्ने हुन्छ, सेल भन्ने खाता। अब सेल एकचोटि दुईचोटि तीनचोटि चारचोटि पाँचचोटि दिनमै 10 चोटि हुन सक्छ है, अनि सालभरिमा हरेक दिन हुन सक्छन् कुनै कुनै छुट्टीका दिनहरू बाहेक। अब के छ त भन्दाखेरि मेरो जुन जर्नल बुक छ जहाँ मैले फर्स्ट टाइम एन्ट्री गर्दैछु घटना घट्दा बित्तिकै, त्यहाँ त मैले के गर्छु त भन्दा हरेक पेजमा होइन, हरेक अल्टरनेटिभ पेजमा लगभग 2-4वटा पेज भिराएर धेरै ठाउँमा चाहिँ सेल्सको एन्ट्री भएको छ। अब मलाई के चाहिएको छ भन्दाखेरि कति सेल्स भयो त भनेर जान्नलाई मलाई टोटलिङ गर्न मन छ कि यो वर्ष मैले कति सेल गरेको छु, यो वर्ष मैले कतिको अमाउन्टको पर्चेज गरेको छु, यो मलाई जान्न मन छ, जान्न जरुरी पनि छ। ओके, त्यसको लागि मैले के गर्नु पर्यो त भन्दाखेरि त्यो जुन जर्नल बुक छ त्यो एउटा मसँग तरिका जर्नल बुक पल्टाउने अनि हरेक पेजमा भएको चाहिँ सेलको एन्ट्री कहाँ कहाँ छ त्यसलाई चाहिँ क्याल्कुलेटरमा ट्याक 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 जोड्दै जाने एउटा तरिका यो छ है। हरेक पेजको सेल्सको एन्ट्रिजहरू मैले चाहिँ खोज्दै हैन, पाना पल्टाउँदै त्यो 400-500 पेजको एउटा बुक होला त्यो पल्टाउँदै चाहिँ खोज्दै गएर अनि लास्टमा चाहिँ लामो सर्च गरेर यति चाहिँ सेल्स भयो भनेर चाहिँ भन्ने अवस्था एउटा छ। कुनै पार्टीले चाहिँ ल मेरो खातामा कति ब्यालेन्स छ अथवा मैले तपाईलाई कति रुपैयाँ दिनु पर्यो भनेर सोध्यो भने सपोज कुनै हरि भन्ने पार्टी छ, हरि भन्ने पार्टीसँग वर्षमा 50 वटा कारोबार हुन्छन्,
तर कुन दिन हुन्छन् ठ्याक्कै अब चाहिँ त्यो जर्नल बुक पल्टाएपछि मात्र थाहा हुन्छ भने मैले के गर्नु पर्यो एक पाना पल्टाएर हेर्नु पर्यो कहाँ हरि लेखेको छ हरिले पैसा दिएको हरिले सामान लग्यो हरिले पैसा दिएको हरिले सामान लग्यो मलाई चाहिँ एक एन्ट्रिजहरु हेरेर हरिजी तपाईले चाहिँ यति रुपैयाँ अझै दिनुपर्ने छ भनेर भन्नुपर्ने अवस्था इज इट पोसिबल to turn the pages over and over for every transactions or related to every accounts? Is it possible? No. त्यसको लागि हामीले एउटा बेटर तरिका खोज्छौं क्लासिफिकेसन भनेको सेम or similar nature of transactions लाई एउटै पेजमा लेख्दिने सार्दिने के लेख्ने सार्ने लाई पोस्टिङ भन्छ है कहाँबाट सार्ने त भन्दाखेरि यो चाहिँ जर्नल बुकबाट सार्ने के गर्ने त भन्दा एउटा कुनै छुट्टै बुक अर्को बनाउनु पर्यो त्यो छुट्टै बुकमा गएर तपाईले के गर्नु पर्यो त भन्दाखेरि त्यो बुकको पेजमा चाहिँ माथि हेडिङ दिनु पर्यो कुन खातासँग जोडिएको छ सेल्ससँग जोडिएको छ भने सेल्सको कारोबार लेख्न एउटा पेज दुईटा पेज छुट्याउनुस् है क्याशसँग जोडिएको छ क्याशको कारोबार हरिसँग जोडिएको छ हरिको लागि एउटा पेज हैन श्यामसँग जोडिएको छ श्यामको लागि एउटा पेज सो हरेक व्यक्तिसँग हरेक कारोबारसँग जोडिएको जुन हेडिङ्सहरु हुन्छ कुनै खर्चसँग जोडिएको छ भने जस्तो रेन्टको खर्चसँग जोडिएको छ भने रेन्ट भनेर छुट्टै हेडिङको एउटा पेज बनाउनुस् त्यो अनि त्यसपछि के गर्नुस् त भन्दाखेरि त्यो जर्नल बुक पल्टाउँदै जाँदाखेरि जुन हेडिङ भेटिन्छन् त्यो हेडिङसँग जोडिएका जुन खाताहरु भेटिन्छ त्यो खाताहरुसँग जोडिएका हरेक कारोबारलाई अर्को बुक जसलाई भर्खरै मैले भने त्यो बुकको त्यो हेडिङ भएको पेजमा गएर सार्दिनुस् अब एउटै पेजमा सबै उसँग त्यो संस्थासँग जोडिएको एउटा दुईटा तीनटा पेज लाग्ला हैन डिपेन्डिङ अन कति धेरै कारोबार छ सो लगभग सँगसँगै एडजस्टेन्ट पेजमा हामीले के गर्न देख्नु त भन्दाखेरि एउटै कारोबारसँग जोडिएका एउटै खातासँग जोडिएका थुप्रै कारोबारहरु लेख्न पाउने भयो देख्न पाउने भयो यसलाई क्लासिफिकेसन भन्छ क्लासिफिकेसनलाई हामीले सेकेन्डरी एन्ट्री पनि भन्छ दिस इज अल्सो कल्ड सेकेन्डरी एन्ट्री है र यसको प्रोसेसलाई पोस्टिङ भनिन्छ सार्ने काम इट इज पोस्टिङ इट इज ट्रान्सफरिङ द अमाउन्ट अफ similar accounts or same accounts to one single page or adjacent pages of another book. The book is called ledger. यो बुकलाई चाहिँ हामी के भन्छौं LEDGER ledger book. Okay, यो बुकलाई हामीले के भन्ने भयो त we'll call this ledger book. Okay, now these books are called books of principle. Normally, like the book of principle book of accounting भनिन्छ ledger book लाई हैन हुन त दुईटै both are principle book of accounting है primary book and secondary book both are principle books of accounting. Summarizing भने के हो त भन्दाखेरि अब जुन मैले चाहिँ यो त ठुलो मोटो बुकमा एक पेजमा अलग-अलग खाताहरु बनाए अब मलाई चाहिँ त खाताको सालभरिको हिसाब किताब पनि चाहिएको छ एक पेजमा त सालभरिको हिसाब किताब देखियो अब मलाई उनीहरुसँग सम्बन्धित ब्यालेन्स मात्रै क्लोजिङ ब्यालेन्स मात्रै चाहिएको छ क्लोजिङ ब्यालेन्स भनेको अन्तिममा लेनदेन कति बाँकी छ त टोटल कति भयो त खर्चको कुरा गर्ने हो भने हामी टोटल खर्च कति भयो हेर्नुपर्छ हैन सेल्सको कुरा गर्ने टोटल सेल्स हेर्नु मन लाग्यो भने मलाई सालभरिको त्यो एन्ट्री हेर्नु छैन मलाई सेलको टोटल मात्रै लेख्नु पर्यो है भने हामीले त्यसको अझ फर्दर अर्को समरी बनाउँछौं है त्यो समरीलाई हामीले के भन्छौं त भन्दाखेरि ट्रायल ब्यालेन्स भन्छ ट्रायल ब्यालेन्स भनेको त मात्र त्यो हरेक खाताको ब्यालेन्स मात्र लेख्नु ट्र्याकलाई एउटा पेज दुईटा पेज म्याक्सिमम तीनटा पेजमा सबै खाताहरु चाहिँ उठाएर ल्याएर त्यसमा इन्कमसँग जोडिएको खाता आउने भयो सेल्स रेभेन्यूसँग जोडिएको खाताहरु आउने भयो अनि एसेट्स लायबिलिटीज का खाताहरु आउने भयो कुनै लसेस भएको छ भने त्यसका खाताहरु आउने भयो एभ्री खाता दैट हैज बीन क्रिएटेड ड्युरिङ द इयर त्यो खाताको ब्यालेन्स छ भने त्यो ब्यालेन्स चाहिँ उठेर एउटा सिंगल पेजमा हामीले सकेसम्म त्यसका ब्यालेन्सेसहरु लेख्ने कोसिस गर्छौं ताकि झट्ट त्यो मात्रै पढेर आइडिया होस् कि ओभरअल इम्प्याक्ट अफ बिजनेस कस्तो रह्यो त है त्यसको लागि हामीले के गर्ने भयौं अर्को एउटा फर्दर समरी बनाउने भयौं त्यो समरीलाई हामीले ट्रायल ब्यालेन्स भन्छौं त्यही भएर यसको नाम चाहिँ ट्रायल ब्यालेन्स छ ट्रायल गर्नलाई चाहिँ जस्ट टु चेक के हाम्रो ब्यालेन्सेसहरु ठीक छन् कि छैनन् भनेर बनाइएको स्टेटमेन्ट हो एउटा सो ब्यालेन्सेसहरुको स्टेटमेन्ट हो यो हरेक खाताको ब्यालेन्सेसको स्टेटमेन्टलाई हामीले ट्रायल ब्यालेन्स भन्छौं यो हाम्रो चाहिँ स्टेज अफ बुक किपिङ कम्प्लिट हुने अवस्था दिस इज द लास्ट स्टेज अफ बुक किपिङ अब यहाँबाट फर्दर अरु कुराहरु
जोडिसके पछाडि बल्ल अकाउन्टिङका कुराहरू कम्प्लिट हुन्छन् so this is the last stage trial balance is the last stage of bookkeeping okay then after we'll prepare trial balance बनिसके पछाडि हाम्रो बल्ल सुरु हुन्छ बन्न दुईटा मेजर फाइनान्शियल स्टेटमेन्ट्सहरु those are एउटा चाहिँ हामीले एकदम पपुलरली नोन एज ब्यालेन्स शीट त्यसलाई स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन भन्छ अनि अर्को चाहिँ प्रॉफिट और लॉस स्टेटमेन्ट प्रॉफिट और लॉस स्टेटमेन्ट पहिला यसलाई चाहिँ एउटा हुन्छ लेजरको कुरा गर्ने हो भने यसको एउटा अकाउन्ट पनि बन्छ प्री एन्ड अकाउन्ट अथवा प्रॉफिट एन्ड लॉस अकाउन्ट भनेर हामी चाहिँ त्यो अकाउन्ट पनि बनाउन सक्छौं मैले यहाँ यी दुईटै स्टेटमेन्ट हुन् त्यसैले यहाँ स्टेटमेन्टको रूपमा मैले लेखेँ ब्यालेन्स शीट अथवा स्टेटमेन्ट अफ फाइनान्शियल पोजिसन प्रॉफिट और लॉस स्टेटमेन्ट इफ यू वान्ट टु कल इट अ लेजर यसलाई पी एन्ड एल अकाउन्ट पनि भनिन्छ यी दुईटै स्टेटमेन्ट बडा जरुरी छ ट्रायल ब्यालेन्स बनाएर मात्रै हुँदैन हामीलाई त्यसको चाहिँ अब इभेन्चुअली के भयो त अवस्था के रह्यो त भन्ने कुरा हाम्रो परफर्मेन्स चेक गर्न हैव यु अर्न प्रॉफिट और लॉस त्यसको लागि प्रॉफिट लॉस स्टेटमेन्ट बनाइन्छ अनि त्यसपछि हामीसँग कति एसेट्स र कति लायबिलिटीजहरु छन् भनेर त्यो संस्थाको त्यो दिन अन्तिम दिन वर्षको अन्तिम दिन अवस्था बुझ्नको लागि हेर्नलाई हामीले चाहिँ के गराउँछौं त भन्दाखेरि ब्यालेन्स शीट बनाउँछौं क्यापिटल लेभलमा फाउन्डेसन लेभलमा हामीले के गर्ने त यो फाइनल अकाउन्ट पढ्दाखेरि डिटेलमा प्रॉफिट लॉस स्टेटमेन्ट र ब्यालेन्स शीट कसरी बनाइन्छ के गरिन्छ भनेर आईसीआई र आईक्यान बोर्डका सबै स्टुडेन्ट फाउन्डेसन र क्यापिटल लेभलका स्टुडेन्टहरुले यो कुरा बुझ्न जान्न सक्छन् एट दैट स्टेज जब हामी फाइनल अकाउन्ट पढिरहेका हुन्छौं अब यस पछाडि एनालाइजिङ भन्ने पार्ट छ एनालाइजिङ भने के हो त एनालाइजिङ भनेको चाहिँ ब्यालेन्स शीट पीएनएल मात्रै बनाउने काम हो कि फर्दर त्यसमा अरु केही कुराहरु पनि छ एनालाइजिङ इज बेसिकली अबाउट यसको रिजल्ट निकाल्नु त्यो ब्यालेन्स शीट र प्रॉफिट एन्ड लस स्टेटमेन्ट बनाउनु चाहिँ एनालाइजिङको पार्ट हो वास्तवमा ओके सो त्यसमा के हुन्छ त भन्दाखेरि अब सबै खर्च र इन्कम एकातिर राखेर वी नीड टु फर्स्ट एनालाइज आइदर दैट हेड इज इन्कम और एक्सपेन्स त्यो एनालाइज गरेर त्यसलाई प्रॉफिट लस स्टेटमेन्टमा लगाएर राख्नु पर्यो हामीले चाहिँ ब्यालेन्स शीट बनाउनको लागि त्यो एसेट हो लायबिलिटी भनेर एनालाइज गरेर त्यसलाई चाहिँ ब्यालेन्स शीटमा गएर राख्नु पर्यो सो ट्रायल ब्यालेन्स बनिसकेपछि ब्यालेन्स शीट र प्रॉफिट लस स्टेटमेन्ट बनाउँदाखेरि जुन तरिकाको त्यो लेजरलाई लिएर तपाईले तर्क गर्नुहुन्छ त्यसको आफ्नो तरिकाले त्यसको मिनिङ निकाल्नुहुन्छ र त्यसलाई गएर स्टेटमेन्टमा राख्दिनुहुन्छ त्यो पार्टलाई हामीले एनालाइजिङ पार्ट भन्छौं त्यसपछि फर्दर त्यतिले मात्रै पुग्दैन एनालाइजिङमा अब हाम्रो यति प्रॉफिट आएछ भन्ने कुरा पनि आउँछ ल हाम्रो चाहिँ सालभरिको रिजल्ट यस्तो भयो हाम्रो चाहिँ एसेट यति भए भन्ने कुरा चाहिँ एनालाइजिङ पार्ट है अब त्यसपछि बल्ल कुरा आउँछ अझ त्यो भन्दा डिटेल अब सीले गर्नुपर्ने एक्टिभिटी भनेको त्यो प्रॉफिट लस स्टेटमेन्ट बनाउने मात्रै काम होइन त्यसको रिजल्ट दिने मात्रै काम होइन सी को फर्दर काम के हुन्छ इन्टरप्रेटिङ इट इन्टरप्रेटिङमा के पर्छ त भन्दाखेरि त्यसको डिटेलिङ पर्छ ताकि हामी फ्युचरिस्टिक हुन सकौं प्लानिङ गर्न सकौं जस्तो प्रॉफिट सपोज 4 सालको प्रॉफिट र यो सालको प्रॉफिटमा 2 गुणाको फरक छ 2 टाइम्स को फरक छ भने मेबी यो साल धेरै छ अथवा कम छ बट 2 टाइम्स को फरक छ भने व्हाई देयर इज 2 टाइम्स अफ डिफरेंस इन द प्रॉफिट ग्रॉस प्रॉफिट नेट प्रॉफिट रेभेन्यू सेल्स है यसका कुराहरुमा कम्पेरिजन एन्ड एनालाइसिस त्यसलाई इन्टरप्रिटेसन भन्छ बढ्यो त किन बढ्यो सेल्स बढ्यो किन बढ्यो र कम बढ्यो भने किन कम बढ्यो ओके मेबी यो साल हामीले चाहिँ कोरोनाको कारणले गर्दाखेरि त्यति राम्रोसँग सेल गर्न सकेनौं बढ्यो भने यो साल हामीले अनएक्सपेक्टेड एउटा यतिकैको थर्ड पार्टीबाट एउटा अर्डर पाइयौं जनरली ती व्यक्तिहरु हाम्रा डेटर्सहरु होइन कहिलेकाहीँ त्यस्तो चाहिँ झुकेर अर्काको अर्डर हैन अरु अवेलेबल नभएको बेला चाहिँ इट कम्स टु अस ओके त्यो कारणले गर्दाखेरि प्रॉफिट बढ्यो कि सो दैट पार्ट इज इंटरप्रिटेशन okay interpreting the financial statement is very important as an investor as a lender as a stakeholder of the organizations okay so interpretation is very important अब interpretation सकेपछि त्यसको कम्युनिकेसन पनि जरुरी छ है यो सँगसँगै हुने काम हो त communicating the financial information to those people who are interested in an organization to those people who are actually concerned about the organizations who are also called stakeholder of the organizations like creditors lenders investors potential investors government agencies these peoples they need financial information for their own purpose investor like investor like संस्थाको इभ्यालुएसन को लागि चाहिएला lender like पैसा दिनलाई संस्थाको इभ्यालुएसन को लागि चाहिएला
अनि गभर्नमेन्ट एजेन्सीजलाई ट्याक्सको क्याल्कुलेसनको लागि संस्थागत फाइनेन्सियल इन्फर्मेसन्सहरू चाहिएला अनि पोटेन्शियल इन्भेस्टर्सहरू अथवा एक्जिस्टिङ इन्भेस्टरहरूलाई हामीले राम्रो गर्न सक्यौँ कि सकेनौँ हाम्रा चाहिँ ती डाइरेक्टर्सहरूले सिइओहरूले राम्रोसँग काम गर्न सक्यो कि सकेन उनीहरूलाई जज गर्नलाई चाहिँ त्यो कुराहरू चाहिएला थुप्रै कुराहरू छ सो द होल दिस 6-7 steps will definitely be integrated into one system that is called accounting. So integration of this whole process is accounting. Okay, so accounting is not very narrow term; it is very broader term. It is more of like the technical skills चाहिने खालको term हो accounting. So it is different from bookkeeping. Bookkeeping भनेको कुरा sort actually bill पढो अनि primary entry गरो secondary entry मा posting गर्दो trial balance बना that is bookkeeping. Bookkeeping को लागि धेरै टेक्निकल स्किल्स चाहिदैन हल्का एकाउन्टिङ नलेज भएपछि त्यो मान्छेले चाहिँ बुककिपिङ गर्न सक्छ बट एकदम टेक्निकल स्किल्स हैन इन्टरप्रिटेसन स्किल्स एनालाइजिङ स्किल्स चाहिन्छ त्यसको लागि हामी चार्टर्ड एकाउन्टेन्सी पढ्दैछौँ वेयर वी हेभ दिस रोल टु इन्टरप्रेट करेक्टली अबाउट द रिजल्ट अफ फाइनेन्शियल रिजल्ट अफ अर्गनाइजेसन्स ओके फाइनेन्शियल पोजिसन अफ द अर्गनाइजेसन्स एन्ड कम्युनिकेट इट टु द कन्सर्न स्टेक होल्डर. Okay, so you bio accounting definition. Let's move to the next one. Okay, now we'll discuss about the principles of accounting. Basically, हाम्रो lecture भनेको योसँग जोडिएको छ. केही प्रिन्सिपल्सहरु हामीले पढ्न बाँकी छ त्यसको बारेमा चाहिँ हामी चर्चा गरौँ है. What are the principles of accounting? अब बेसिक अकाउन्टिङ प्रिन्सिपल्सको कुरा गर्ने हो भने प्रिन्सिपल भने अरु के हो भने रुल्स जो चाहिँ नर्मली संस्थाहरूले फलो गर्छन् आफ्नो फाइनान्शियल इन्फर्मेसन्सको रिपोर्टिङ गर्नको लागि. यो अहिले ब्यालेन्स सिट किन बनाएन त त्यो रिपोर्टै त हो है त्यो इन्फर्मेसन्स कसैलाई देखाउनु छ कसैलाई भन्नु छ ए हेर्न हामी यस्तो गर्दैछौँ भनेर भन्नु छ चाहे त्यो ओनर आफै होला तर कसैको लागि त्यो इन्फर्मेसन्स तयारी गरिरहेछ नि त वी आर प्रिपेयरिङ दैट इन्फर्मेसन्स राइट दिस इज कल्ड रिपोर्टिङ फाइनान्शियल रिपोर्टिङ है आजभोलि त्यससँग सम्बन्धित पुरा विभिन्न स्ट्यान्डर्ड्सहरू बनिरहेछन् सेट अफ रुल्सहरू बनिरहेछन् जसलाई हामीले युनिफर्मली वर्ल्ड वाइड हामीले फलो गरिरहेछौँ which is known as international financial reporting standards. Okay, IFRS भनेर भन्छ त्यसको कन्भर्ज्ड फर्म नेपालमा छ Nepalese financial reporting standards NFRS भनेर भन्छ. We'll discuss about NFRS in upcoming lectures. जसमा हामीले यो पार्ट पनि अलिकति छुनुपर्छ टच गर्नुपर्छ डिस्कस गर्नुपर्छ. So what are accounting principles? These are actually very simple तरिकाले मैले हामीले सबैले कमन लेमन ल्याङ्ग्वेज गरी लेखेको छु. These are rules that an organization follows while reporting the financial informations. Follow गर्छ भन्छ के गर्नलाई this part is very important. Financial information रिपोर्ट गर्दाखेरि चाहिँ रुल्सहरु र त्यसको लागि सुरुबाट नै आउने हो अकाउन्टिङ गर्दाखेरि हामीले चाहिँ के कुराहरु ध्यान दिनु पर्यो हैन रिपोर्टिङ गर्दाखेरि थुप्रै अरु प्रिन्सिपल्सहरु पनि ध्यान दिनु पर्छ. There are number of principles which have been developed so far. केही प्रिन्सिपल्सहरु बेकार भए हैन नयाँ जमानामा नयाँ कुरा आउन थाल्यो अनि त्यसको खासै युजफुल हुन छोड्यो हैन केही प्रिन्सिपल्सहरु अझै एज इट इज भेरी इम्पोर्टेन्ट प्रिन्सिपल्सहरु छन् त्यो चलिरहेछन्. सो ती प्रिन्सिपल्सहरु छन् हामीले सुरुदेखि अहिलेसम्मका धेरै जस्ता अब केही खासै युजफुल नभएका प्रिन्सिपल्सहरु पनि पढ्छौं अनि केही चाहिँ भेरी इन्फर्मेटिभ भेरी युजफुल तपाईको चाहिँ प्रिन्सिपल्सहरु पनि पढ्छौं सबै पढ्छौं हाम्रो क्लासमा. So you can pause this video and write about the accounting principles. Well, principles of accounting can also refer to basic or fundamental principles of accounting. Very basic fundamental principles are just the cost principle, matching principle. This we discuss in upcoming lectures. Revenue recognition principle, going concern. A lot of them are there. Lot of them. More than 30-40 principles are there. Okay, त्यसमध्ये हामी कम से कम 15-20 वटा प्रिन्सिपल्स 20-25 वटा प्रिन्सिपल्स हामीले यहाँ क्यापिटल लेभलमा कभर गरिसकेका छौं. ओके, सो इन दिस कन्टेक्स्ट हामीले चाहिँ फलोइङ आउने वाला चाहिँ पेजमा विल डिस्कस अबाउट द अकाउन्टिङ प्रिन्सिपल्स मात्रै भनेर लेखेको छु. सो अकाउन्टिङ प्रिन्सिपल्स भनेको के हो त नर्मली दोज रुल्स व्हिच एन एन्टिटी इज फलोइङ or want to follow in order to prepare the financial information and financial reportings. Okay, those principles. The principles are just a set of rules that an entity is following. Okay, अब विभिन्न एन्टिटीले विभिन्न अकाउन्टिङ प्रिन्सिपल्सहरु फलो गरे हुन सक्छन्. एउटाले एउटा फलो गरे हुन सक्छ अर्कोले अर्को फलो गरे हुन सक्छ. देयर आर सम अप्सन्स. ओके, त्यो कारणले गर्दाखेरि चाहिँ यही नै फलो गर्छ सबै संस्थाले भन्ने छैन तर लगभग देयर आर सेट
बेसिक प्रिन्सिपल्स त्यो सेट बेसिक प्रिन्सिपल्सबाट पनि चुज गरेर यदि देयर आर अल्टरनेटिभ्स है दुईटा अल्टरनेटिभ छन् भने त्यति बेला एउटा कुनै चुज गर्न सक्ने अवसर विभिन्न संस्थालाई छ त्यहाँ पनि फेरि एकाउन्टिङ स्ट्यान्डर्ड्सहरू हेरेर हामीले चाहिँ ती स्ट्यान्डर्ड्सहरू फलो गर्दै गर्दाखेरि इज इट अलाउड अर नट भनेर क्वेसन राखेर त्यसको चाहिँ सही उत्तरका साथसाथ त्यो प्रिन्सिपल फलो गर्ने कि नगर्ने भन्ने कुराको निर्णय संस्थाका म्यानेजमेन्टहरूले गरिरहेका हुन्छन् र संस्थाले जे प्रिन्सिपल फलो गरेछ त्यसैको आधारमा त्यसको फाइनेन्सियल रिपोर्ट्सहरू तयार भयो होला भन्ने सोचेर अडिटरले अडिट गर्नुपर्छ र स्टेक होल्डरले त्यो इन्फर्मेसन्सलाई त्यसरी नै लिनुपर्छ ओके ल नेक्स्ट पेजमा जाउँ हामी नेक्स्ट पेजमा के छ त भन्दाखेरि द फर्स्ट भेरी इम्पोर्टेन्ट प्रिन्सिपल द्याट इज सेपरेट एन्टिटी प्रिन्सिपल ओके सो सेपरेट एन्टिटी प्रिन्सिपल अर दिस इज अल्सो नोन एज इकोनोमिक एन्टिटी प्रिन्सिपल सेपरेट एन्टिटी त हो सेपरेट कस्तो खालको सेपरेट इकोनोमिक एन्टिटी okay so separate economic entity principle first thing is what is entity is very important entity को बारे में बुझना जरूरी छ what is entity is an economic unit right entity is economic unit त्यसले के गर्छ त भन्दाखेरि which does businesses which does economic transaction okay so समाजमा त्यो नेसन स्टेटको कुरा गर्ने हो भने जति पनि बिजनेस युनिट्सहरु छन् तिनीहरुलाई हामीले के भन्छौं त भन्दाखेरि एन्टिटी भन्छौं ओके बिजनेस युनिट्स फेरि विभिन्न भेराइटिज अफ बिजनेस युनिट्सहरु देख्छ विभिन्न टाइप अफ बिजनेसेस दे आर डुइङ इन द नेसन अर स्टेट्स ओके त्यो कारणले गर्दाखेरि एन्टिटी भन्ने आफैमा एउटा के हो त भन्दा र त्यस्तो वर्ड हो जसले केलाई इन्डिकेट गरिरहेछ एउटा इकोनोमिक युनिट डुइङ बिजनेसलाई इन्डिकेट गर्दैछ नाउ सेपरेट एन्टिटी प्रिन्सिपल भनेको त हामी त्यसको बारेमा चर्चा गर्छौं सेपरेट एन्टिटी प्रिन्सिपल इज भेरी बेसिक प्रिन्सिपल यसले के भन्छ हेर्नु संस्था र संस्थाका ओनर फरक कुरा हुन्छ संस्थाको बुक र संस्थाको ओनरको बुक फरक कुरा हुन्छ संस्थासँग जोडिएको कारोबार र संस्थाका ओनरसँग जोडिएका व्यक्तिगत कारोबार फरक कुरा हुन्छ यदि संस्थाको ओनरले संस्थालाई पैसा दिन्छ भने त्यो संस्था र ओनरसँग जोडिएका कारोबार संस्थाले पैसा आयो भन्छ ओनरले मैले इन्भेस्ट गरेको छु है यदि त्यस्तो होइन भने उसले निजी पैसा ओनरले आफ्नो निजी पैसा निजी ठाउँमा आफ्नो निजी पर्पसको लागि युज गरेछ भने त्यसलाई बिजनेसको बुकमा रेकर्ड गर्न जरुरी छैन त उसको आफ्नो व्यक्तिगत जीवन हुन्छ यसले त्यही भन्न खोजिरहेछ एभ्री बिजनेस एन्टिटी आर सेपरेट दे शुड बी रिकर्डेड सेपरेटली देयर बुक शुड बी सेपरेटली प्रिपेयर्ड ताकि यो मिक्स नहोस् जम्बल नहोस् ओनरले यो मेरै त हो भनेर चाहिँ सबै कुरा घरमा गरेको कारोबार बिजनेसको कारोबार सबै कुरा मर्ज गरेर बुक्स बनाइदियो भने त त्यो बुक्सको औचित्य नै भएन पहिले त बुक्सको औचित्य व्हाट इज द पर्पस अफ प्रिपेयरिङ दोज बुक्स त्यसको मैले भनेको थिएँ अघि इन्टरप्रेट गर्ने संस्थाले राम्रो गर्न सक्यो कि सकेन संस्था अगाडि बढ्न सक्छ कि सक्दैन हैन त्यसको जजमेन्ट पनि त एउटा इम्पोर्टेन्ट पार्ट हो हैन त्यसको रिजल्टको एनालाइसिस पनि त एउटा इम्पोर्टेन्ट पार्ट हो बिजनेसकै मात्रै रिजल्ट एनालाइसिस गर्न त बिजनेसकै मात्रै बुक के रे ट्रान्जेक्सन्सहरु इभेन्ट्सहरु रेकर्ड गर्न परेन र एउटा किताबमा त्यो कारणले गर्दाखेरि कीप देम सेपरेट भनेर भन्छ ओके So, under this concept, the entity must record all transactions separately from its owners or owner and other businesses. फेरि एउटा बिजनेस हुनस् त ए भन्ने मान्छेले छुटा-छुटै बिजनेस गरे हुन सक्छ उसले XYZ को बिजनेस गरे हुन सक्छ ABC को बिजनेस गरे हुन सक्छ हैन दिस इज पोसिबल के मैले के गर्न सक्छु त भन्दाखेरि मैले एउटा भाडा पसल पनि खोलिरहेको छु मैले कपडा पसल पनि खोलिरहेको छु मैले चिया पसल पनि खोलिरहेको छु जे बिक्छ सब खोलिरहेको छु है सबैमा मैले मेरो ओनरशिप छ कुनैमा चाहिँ माइ वाइफ इज अ पार्टनर अफ दिस बिजनेस सो कुनैमा त्यस्तो भइरहेछ बट आई एम डुइङ अल दिस थिङ बट क्वेसन के छ त भन्दा सेपरेट एन्टिटी कन्सेप्ट के हुन्छ हेर यो XYZ बिजनेस ए र यो चाहिँ सपोज लेट्स से MNO XYZ बिजनेस भनेको MNO बिजनेस ABC बिजनेस र ए भन्दा बिल्कुलै फरक हुन्छ यसको बुक्स छुट्टै हुनुपर्छ ABC बिजनेस भनेको A XYZ MNO भन्दा फरक हो यसको छुट्टै किताब अनि त्यस्तै गरी चाहिँ MNO को लागि त्यही कुरा छ सो दिस इज डिफरेंट फ्रम ओनर एन्ड अदर एन्टिटीज अनि एनी फाइनान्शियल ट्रान्जैक्सन कुनै पनि एसेट कुनै पनि लायबिलिटी त्यसको इक्विटी क्यापिटल कुरा छ दैट बिलोङ टु ओनर्स or other entities should not include in the entities account हाम्रो यो XYZ मा यिनीहरुको कुराहरु आउन सिम्पल सो
So it also benefits to the owner or shareholder to assess the performance. यसको मैले अघि नै भनिसकेँ किन यस्तो गर्ने त भन्दाखेरि हाम्रो बिजनेसले के गर्छ एक्सवाइजेडले के गर्छ भनेर थाहा पाउनले त अर्काको हिसाब किताब ल्याएर त हाम्रो राख्नु भएन। तर हाम्रो राम्रो छ कि छैन भनेर जान्नलाई अर्काको ल्याएर राख्नु भएन है, यसरी बुझ्नु पर्यो। एउटा सानो इक्जाम्पल कमल सप र कमल बिचमा के फरक छ? कमल सप भनेको कमलको एउटा पसल छ, द्याट इज एन्टिटी, एन्ड कमल भने एकजना व्यक्ति हो। उसले केही सामान हैन आफ्नो वाइफको लागि किन्दिन्छ भने उसको व्यक्तिगत कुरा हो, त्यो बिजनेसको संस्थाको रूपमा हुँदैन हो। तर संस्थाको सामान लगेर जान्छ भने संस्थाले त दियो नि त सामान हो, त्यस्तो अवस्थामा त संस्थाले मैले सामान दिए भनेर रेकर्ड गर्छ है। हुनसक्छ ओनरले संस्थाबाट व्यक्तिगत रूपमा सामान लैजाला संस्थाको, त्यस्तो अवस्थामा चाहिँ संस्थाको कारोबार भएको, संस्थाको सामान एसेट घट्यो, त्यस्तो अवस्थामा संस्थाले चाहिँ मैले ओनरलाई सामान दिएको भनेर रेकर्ड गर्नु पर्यो। अदरवाइज संस्थाको कुनै पनि एसेट टच हुँदैन, संस्थाको कुनै पनि लायबिलिटीलाई हामी छुँदैनौँ है। फर निजी पर्पस अफ ओनर भने त्यो संस्थाको बुक्समा रेकर्ड हुँदैन। इफ नो एसेट्स एन्ड लायबिलिटीज आर मुभ्ड बिकज अफ principles or sorry because of owner's personal transactions, then it will not be recorded in the books of entity. No movement of assets and liability of the entity because of personal transactions of owners छ भने त्यो बिजनेसको बुकमा रेकर्डै हुँदैन। तर बिजनेसको एसेट मुभ भएको छ र त्यो पर्सनल पर्पस अफ ओनर को लागि युज भएको छ भने अब एसेट त मुभ भयो नि त, त्यसलाई त रेकर्ड गर्नु पर्यो नि है, माइनस त गर्नु पर्यो। त्यति बेला मात्र रेकर्ड गर्ने हो, अदरवाइज त्यसले छुँदैन बिजनेसको एसेट्सलाई लायबिलिटीलाई भने त्यो रेकर्ड हुने चान्स है छैन। दिस इज सेपरेट एन्टिटी कन्सेप्ट। नाउ लेट्स मूव टु द नेक्स्ट वन, monetary unit and money measurement concept. This is also very important concept, monetary unit and money measurement concept. So monetary unit or money measurement concept one के हो? monetary unit भनेको हामीले चाहिँ अघि मैले मेजरमेन्ट को कुरा गरेको थिएँ, मेजरमेन्टको कुरा चाहिँ मैले चाहिँ त्यो स्लाइडमा भन्नुलाई भनेको थिएँ। मोनेटरी युनिट भनेको चाहिँ हाम्रो देशमा चल्ने जुन मनी छ त्यसको युनिट, त्यसको इकाइ, जस्तो रुपैयाँ 1 अहिले चाहिँ इभन त्यसको पनि 100 फ्र्याक्सन्सलाई हामीले पैसा भन्छौँ। अब पैसा त खैर त्यसको युज हुन छोड्यो, अब ब्याङ्कमा इन्ट्रेस्ट जम्मा हुँदाखेरि मात्र डेसिमल्समा हुन्छ, अदरवाइज चाहिँ त्यसरी चाहिँ पैसा युज हुँदैन। सो but still we have monetary unit of ₹1 which is further divided into 100 fractions, and one such fraction is known as paisa. Okay, so हाम्रो monetary unit हो, US dollars and cents भने जस्तै हाम्रो चाहिँ 1 रुपैयाँ and 1 पैसा है त। so that is monetary unit। हामीले कुनै पनि कारोबार र इभेन्ट ट्रान्जेक्सन्स एन्ड इभेन्ट्स भनौँ न, तिनीहरु चाहिँ मेजर गर्दाखेरि मोनेटरी टर्ममा मेजर गर्नुपर्छ। यदि मोनेटरी टर्ममा मेजर गर्न सकिदैन भने त्यसलाई रेकर्ड गर्न पनि मिल्दैन। घटनाहरु नघट्ने भने घट्छन्, संस्थामा घट्नै नघट्ने त मेजर गर्न सकिने सबै यसरी बुझौँ न, संस्थामा घट्ने सबै घटनाहरु चाहिँ मोनेटरी टर्ममा मेजर गर्न सकिनुपर्छ भन्ने छैन। नट मेबी देयर आर सम डिफरेन्ट इभेन्ट्स जसले संस्थालाई असर त गर्छ, संस्थाको बिजनेसलाई असर त गर्छ, तर त्यो इभेन्टको आफै एउटा मूल्य छैन है। त्यो कारणले गर्दाखेरि त्यो इभेन्टले संस्थामा चाहिँ रेकर्ड गर्न मिल्दैन। जस्तो एउटा कमन एक्जाम्पल, संस्थाको ओनर छ, सीईओ छ भनौँ न, सीईओ इज भेरी इम्पोर्टेन्ट की पर्सन अफ द अर्गनाइजेसन, जसले संस्थालाई ड्राइभ गरेको छ है। की पर्सन्सको डेथ भयो भने अब त्यो डेथ भएको कारणले गर्दाखेरि त्यो डेथलाई कसरी रिकर्ड गर्ने, संस्थालाई असर गर्छ नगर्ने होइन। So can you record the death? What is the value of death? Death loss कति भयो because of death? हैन, त death loss कति हुन्छ? You cannot measure it. Okay. So हुन त इम्पोर्टेन्ट इभेन्ट हो संस्थाको लागि, बडा महत्त्वपूर्ण क्रुशियल हो, इम्पोर्टेन्ट हैन, बडा क्रुशियल इभेन्ट हो, इम्प्याक्टफुल इभेन्ट हो, तर यसलाई रेकर्ड गर्न मिल्दैन because it cannot be measured in terms of money. आगलागी भयो, घर जल मेजर गर्न मिल्छ, सामान जले मेजर गर्न मिल्छ, बाढीले बगायो सबै मेजर गर्न मिल्छ। ओके, एक्सिडेन्ट भयो मेजर गर्न मिल्छ, कुनै एसेटमा लस हुन्छ भने ट्यान्जिबल चाहिँ इन्ट्यान्जिबल। तर कुनै व्यक्तिसँग जोडिएको, ह्युमन रिसोर्ससँग जोडिएको छ भने त्यसलाई त्यसरी मेजर गर्न मिल्दैन, बडा गाह्रो छ है। नयाँ कुनै की पर्सन्सलाई हामीले हायर गर्यौँ, राम्रो व्यक्तिलाई, मैले त क्लासमा इक्जाम्पल दिने पनि भनेको छु, मैले चाहिँ मेरो आइटी बलियो हुनुपर्छ भनेर जुकरबर्गलाई हायर गरेँ, मार्क जुकरबर्गलाई, ल
तपाईँ चाहिँ 1 महिनाको लागि हाम्रो आइटी सिस्टम ठिक गरिदिन आउनु पर्यो है। अब मार्क जुकरबर्ग आइसकेपछि हाम्रो सिस्टम त एकदमै सिक्योर हुन्छ होला भन्ने खालको चाहिँ एउटा कन्सेप्ट भनौँ न, एउटा थट बजारमा त्यो विम चाहिँ चल्न सक्ने भयो। जसको कारणले गर्दाखेरि पिपल मे बाइङ द सेयर्स अफ माई एन्टिटी। ओके, त्यस्तो पनि हुन सक्ने हो। यसले चाहिँ असर त गर्छ नि त, त्यसको भ्याल्यु त बढ्यो नि त। तर मार्क जुकरबर्ग आउनु भन्ने कुरालाई चाहिँ मैले रेकर्ड गर्नु हुँदैन। मार्क जुकरबर्गलाई मैले के अरे चाहिँ फिस तिरेँ हो, त फी तिरेको कुरा चाहिँ पैसामा हुन्छ, त्यो रेकर्ड गर्नुहुन्छ। उहाँ आउनुभयो यो कुरालाई रेकर्ड, यो पनि त घटना हो नि त। आउनु संस्थामा हामीले फोटोसोटो खिच्यौँ, फेसबुकमा हेर्छौँ, फेसबुकको भित्तामा टालिदिउँ त्यो फोटो है। सो यो काम गर्दाखेरि त्यसको मोनिटरी रूपमा चाहिँ कुनै भ्यालुएसन नहुने भयो हुनाले त्यसलाई रेकर्ड गर्नु चाहिँ त्यसरी बुझ्नु पर्यो। ओके, सो मनी भनेको एकदमै कमन डिनोमिनेटर हो हैन। बाइ मिन्स अफ विच भेरियस फ्याक्ट्स, इभेन्ट्स एन्ड ट्रान्जेक्सन्स क्यान बी एक्सप्रेस्ड इन नम्बर्स। मनी नभएको है, त्यो नम्बरमा यति रुपियाँ उति रुपियाँ जुन नम्बर हामीले भन्छौँ, 1000, 10,000, लाख, करोड, अर्ब, 55 अर्ब है, यी कुराहरू जुन गर्छौँ, सो यी कुराहरू त्यसरी सम्भव थिएन। अर्को मैले चाहिँ नेपालको फङ्सनल करेन्सी भनेको चाहिँ हाम्रो रिपोर्टिङ करेन्सी हुन्छ। हरेक नर्मली चाहिँ हरेक कन्ट्रीको फङ्सनल करेन्सी भनेको त्यो देशमा चल्ने करेन्सी के हो त, द्याट इज फङ्सनल करेन्सी। र अधिकांश फङ्सनल करेन्सी नै रिपोर्टिङ करेन्सी, यानि कि एकाउन्टिङ गर्ने करेन्सी हुन्छ। हुन त रिपोर्टिङ करेन्सी फरक भइदिन सक्छ। युरोपियन रिजनमा रिपोर्टिङ करेन्सी आफ्नो कन्ट्रीको करेन्सी र फङ्सनल करेन्सी युरो हुन सक्छ, फरक हुन सक्छन्। सो त्यो कारणले गर्दाखेरि जस्तो जर्मनीको केसमा चाहिँ फ्राङ्कफर्ट पनि युज हुने भयो, अनि त्यस पछाडि चाहिँ यो पनि युज हुने भयो, युरो पनि युज हुने हो भने यी दुईटै कुराहरूलाई चाहिँ हामीले जर्मनीको आफ्नो लोकल करेन्सी र युरो दुईटै कुराहरू युज भइरहन्छ भने वान क्यान बी रिपोर्टिङ एन्ड अनदर क्यान बी फङ्सनल। बट नेपालमा त्यस्तो छैन। नेपालमा जे फङ्सनल छ त्यही नै रिपोर्टिङ छ है। त्यो कारणले गर्दाखेरि रिपोर्टिङ भने एकाउन्टिङ पर्पजको लागि हुने भयो, क्यारे फङ्सनल भनेको त्यो देशमा चल्ने करेन्सी के हो त भन्ने हुने भयो। सो त्यो दुईटा कुरा चाहिँ फरक पर्न सक्ने भयो। युएसमा चाहिँ युएस डलर भन्ने जुन छ त्यो चाहिँ करेन्सी रिपोर्टिङ फङ्सनल दुईटै हो। सो पहिले चाहिँ सबै कुराहरूलाई, चाहे एसेट्स होस्, चाहे लायबिलिटी होस्, चाहे इन्कम होस्, चाहे एक्सपेन्सेस होस्, मैले तपाईँहरूलाई भन्ने गरेको छु क्लासमा, देयर आर 6 डिफरेन्ट फ्याक्टर्स अफ अकाउन्टिङ, एस्पेक्ट्स अफ अकाउन्टिङ: एसेट्स, लायबिलिटिज, इन्कम, एक्सपेन्सेस, प्रफिट्स, गेन्स है। यही नै हो अकाउन्टिङमा हुने एलिमेन्ट्सहरू। त दिज एलिमेन्ट्स सबै कुराहरूलाई चाहिँ हामीले यदि मोनिटरी रूपमा मेजर गर्न सक्छौँ भने द्याट क्यान बी रिकर्डेड, इफ नट दे क्यान नट बी रिकर्डेड। एस्टिमेट मात्रै गरे पनि त्यो रिकर्ड गर्न सकिन्छ। एस्टिमेटै गर्न मिल्दैन, मोनिटरी टर्ममा के हो भन्ने जस्तो लाग्छ भने यु क्यान नट राइट इट, त्यो लेख्नै मिल्दैन त्यो कुरा है। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। नाउ लेट्स मुभ टु द नेक्स्ट वान, कस्ट प्रिन्सिपल। दिस भेरी बेसिक प्रिन्सिपल, अलिक पुरानो प्रिन्सिपल पनि हो, सजिलो पनि छ, बडा अब्जेक्टिभ प्रिन्सिपल छ। अब्जेक्टिभ भनेको अनबाइस है। यो भइसकेपछि यिनीहरूले गलत गरे होला नि भनेर सोच्नै पर्दैन। ओके, यो चाहिँ यसलाई हिस्टोरिकल कस्ट प्रिन्सिपल पनि भनिन्छ। यसले के गर्छ त भन्दाखेरि कुनै पनि एसेट्स लायबिलिटीहरू रिकर्ड गर्दाखेरि तिनीहरूको परेको मूल्यमा रिकर्ड गर्ने अरे, व्हाट प्राइस यु हैव पेड फर, अर लायबिलिटीको केसमा तिमीले कति तिर्नेवाला छौ अहिले आजको सिचुएसनमा हेर्दाखेरि, हो त्यसलाई चाहिँ हामीले त्यतिमा चाहिँ रिकर्ड गर्नुपर्छ भन्छ। यसमा कुनै इन्फ्लेसन एडजस्टमेन्ट हुँदैन, कुनै मार्केट भ्यालु हुँदैन, कुनै केही हुँदैन, जस्ट कति मूल्य पर्यो है। एउटा साधारण इक्जाम्पल, मैले आजभन्दा 10 वर्ष पहिला कुनै जग्गा चाहिँ 5 लाख रुपियाँमा किनेको थिएँ, आज त्यो जग्गा चाहिँ 1 करोडको भयो भने पनि त्यो जग्गा बुकमा 5 लाखकै देखिन्छ, हिस्टोरिकल कस्टमै देखिन्छ, जति पर्यो त्यतिमै देखिन्छ। सो यसलाई भन्छ कस्ट प्रिन्सिपल अथवा हिस्टोरिकल कस्ट प्रिन्सिपल। त्यसलाई मार्केट भ्यालुसँग एडजस्ट नगर्ने गरी है। सो हुन त यो सुन्दाखेरि यो चाहिँ खासै गतिलो लाग्दैन, किन भन्दाखेरि यो डेफिनेटली गतिलो छैन पनि, यसले ट्रु भ्याल्यु अफ एन्टिटी दिँदैन है। तर यसले एकाउन्टिङको लाइफलाई चाहिँ सजिलो बनाउँछ, एकाउन्टेन्टको जिन्दगीबाट सजिलो बनाउँछ होइन भने मार्केट भ्यालु पत्ता लगाऊ, त्यो मार्केट भ्यालु सही हो कि होइन भनेर लड, त्यसको लागि चाहिँ अन्डरलाइन केही प्रिन्सिपल्सहरू देऊ होइन भनेर आफ्नो कुरालाई प्रुभ गर, त्यसको एभिडेन्स कलेक्ट गर, रिसर्च गर, डेटा लिएर आऊ, अनि भने यसको भ्यालु थियो। बडा डिफिकल्ट काम छ कि, कम्बर्सम, झन्झटिलो काम छ। त्यो कारणले त्यो झन्झटबाट बस्नलाई र अनि त्यो पर्सपेक्टिभ कुरा पनि भयो, सब्जेक्टिभ कुरा पनि भयो कि मेरो लागि त भ्यालु यति हो, मेरो लागि यसको मूल्य यति हो भन्न सजिलो छ नि त। मेरो लागि किन भन्दाखेरि बजारको मूल्य कति त
भन्दाखेरि कि एभरेजिङ गर्नु पर्यो बजारभरिलाई सोधेर होइन नि मेरो विचारमा त यतिमा बिक्छ भनेर चाहिँ हरेक व्यक्तिले अलग अलग कुराहरू गर्ने किनकि रियली त बेचेको छैन नि त त्यो कारणले गर्दाखेरि इट क्यान हेभ डिफ्रेन्ट मार्केट भ्यालुएसन पनि व्यक्ति पछि फरक हुन सक्छ इन्जिनियर पछि फरक हुन सक्छ त्यो भएर बडा सब्जेक्टिभ कुरा भयो यो चाहिँ बायस्ड भन्छन् यसलाई बायस्ड व्यक्ति पछि अलग अलग हुने भनेको चाहिँ बायस्ड भयो अनबायस्ड भनेको चाहिँ व्यक्ति पछि अलग नहुने हैन त्यो कतैतिर इन्क्लाइन नहुने त्यो फेयर इन्टेन्सनका साथ अगाडि हिस्टोरिकल कस्ट त्यही सजिलो हुनेछ कति मूल्य तिर्या थाहा छ ब्याङ्कबाट कति पैसा गयो क्यास कति गयो द्याट इज हिस्टोरिकल कस्ट त्यसैमा देखाइदियो खतम भयो है ओके सो दिस इज हिस्टोरिकल कस्ट प्रिन्सिपल दिस प्रिन्सिपल इज बिकमिङ लेस भ्यालिड लास्टमा यो पोइन्टमा देखाएको छु यो प्रिन्सिपल युजफुल छैन है दिस बिकमिङ लेस भ्यालिड किन भन्दाखेरि आजभोलि नयाँ जुन स्ट्यान्डर्ड्सहरू आइरहेछन् उनीहरूले के भन्छ ओइ फेयर भ्यालुमा देखा है मार्केट भ्यालुमा देखा फेयर भ्यालु भनेको मार्केट भ्यालुमा देखा है आजभोलि बजारमा कतिमा पाइन्छ त्यतिमा देखा है चाहे त्यो एसेट्स होस् चाहे लायबिलिटीको लागि त कति पे गर्नुहुन्छ त्यसरी भन्न है तैँले चाहिँ कुनै डिस्काउन्ट एडजस्टमेन्ट गर्न सक्छस् भने त्यसरी गर्न है लायबिलिटी बढेको छ भने त्यसरी गर ओके सो त्यो भन्दैछ उसले के भन्दैछ त भन्दाखेरि तिम्रो एसेट्स र लायबिलिटी अब हामी फेयर भ्यालुमा क्याल्कुलेट गरेर त्यो बुकमा देखाउँछौँ भन्छ फेयर भ्यालुमा क्याल्कुलेट गरेर अब फेयर भ्यालु भनेको बडा प्रोडक्ट भएमा आफैमा चाहिँ अब फेयर भ्यालु कसरी क्याल्कुलेट गर्ने के गर्ने हामी क्याप टु क्याप थ्री लेभलमा अलिअलि यसको चाहिँ आइडिया पाउँछ क्याप थ्रीमा त डिटेलमै पढ्नुपर्छ अनि क्याप टुमा पनि हल्का आइडिया चाहिँ हुन्छ फेयर भ्यालु भने अहिले यति बुझौँ बजारमा त्यो कुरालाई लाँदाखेरि चाहिँ कति पर्ला है अथवा मैले त्यो लायबिलिटी कतिसम्ममा चाहिँ सेटल गर्न सकौँला मेबी इन फ्युचर वी हेभ टु पे मोर अर लेस ओके यसमा इन्फ्लेसन एडजस्टमेन्टका कुराहरू पनि आउँछ किनकि भविष्यमा तिर्दाखेरि इन्ट्रेस्ट सहित पे गर्नु पर्ला अथवा आज 100 रुपियाँ भनेर सोचिरहेको लायबिलिटी आज 10 वर्ष पछाडि तिर्नु पर्यो भने र 100 रुपियाँ नै डिनोमिनेसनमा तिर्नु पर्यो भने वी हेभ अचिभ सम बेनिफिट्स त्यहाँबाट केही बेनिफिट आएको छ किन भन्दाखेरि आज 100 रुपियाँ तिर्नुपर्ने 2 वर्ष 3 वर्ष पछाडि पनि 100 रुपियाँ नै तिर्नु पर्यो भने त्यो त बेनिफिट हो नि 3 वर्ष त तिमीले के गर्न पायो त्यो पैसालाई चलाउन पायो यतिकै विदाउट एनी इन्ट्रेस्ट कस्ट बेनिफिट त्यहाँ पनि छ सो लट अफ थिङ्स आर देयर अहिले हामीले के बुझौँ हिस्टोरिकल कस्ट प्रिन्सिपल भनेको कति रुपियाँमा त्यो सामान एट द टाइम अफ पर्चेज कति रुपियाँ परेको थियो त्यतिमै त्यसलाई रेकर्ड गर्ने होइन अब हामीले कति रुपियाँ ओरिजिनल लायबिलिटी हो लायबिलिटीको कुरा गर्ने भने ओरिजिनल लायबिलिटी कति हो त है त ओरिजिनल लायबिलिटी विदाउट एडजस्टिङ एनी इन्फ्लेसन विदाउट एडजस्टिङ एनी मार्केट भ्यालु त ओरिजिनल लायबिलिटी जति थियो जति रुपियाँ चाहिँ तिमीले लोनको रूपमा ल्याएको थियो प्लस इन्ट्रेस्ट द्याट इज यर ओरिजिनल लायबिलिटी त्यति नै भ्याल्युमा चाहिँ तिमीले लायबिलिटीहरू देखाउनुपर्छ भनेर भन्छ सो दिस थिङ्स आर भेरी क्रुसियल नाउ नेक्स्ट पोइन्ट इज टाइम पिरियड कन्सेप्ट पिरियोडिसिटी कन्सेप्टले के भन्छ त भन्दाखेरि सिम्पल छ लाइफलाई बिजनेसको लाइफलाई हेर्ने हो भने बिजनेस कति वर्षको लागि चल्ने बिजनेसको लाइफ त इन्फाइनाइट छ गोइङ कन्सर्न प्रिन्सिपल भन्ने छ एउटा एजम्सन हो त्यो यो संस्था त के छ कालान्तरसम्म चलिरहन्छ संस्थाको कुनै फाइनाइट लाइफ छैन इट इज इन्फाइनाइट अब इन्फाइनाइट लाइफलाई हामीले होइन बिजनेस गर्दाखेरि मेजर गर्नु पर्यो भने यसको संस्थाको पर्फर्मेन्स मेजर गर्नु पर्यो संस्थाको पोजिसन मेजर गर्नु पर्यो भने बेला कम्पेयर गर्नु पर्यो भने अरू संस्थाभन्दा म बेटर भयो कि भएन भनेर आफूलाई चेक एन्ड ब्यालेन्स गर्नु पर्यो भने के अब संस्थाको इन्फाइनाइट लाइफ पछाडि गएर चाहिँ संस्थाको मेजरमेन्ट गर्ने हो इज इट पोसिबल नो है इन्फाइनाइट लाइफ हुन्छ भन्ने एउटा एजम्सन हो तर हामीलाई बिचबिचमा चेक एन्ड ब्यालेन्स गर्नुपर्छ जान्नुपर्ने छ मेरो संस्थाले कति गर्यो के गर्यो त जानलाई के गर्ने होला त जानलाई चाहिँ संस्थाको लाइफलाई स्मल टाइम फ्रेममा डिभाइड गर्नु त स्मल टाइम फ्रेम भनेको बडा प्र्याक्टिकली चाहिँ हामी 1 वर्षको समय भन्छौँ 12 महिनाको समय भन्छौँ अझ आर्थिक वर्ष भन्छौँ ताकि गभर्नमेन्टको एउटा आफ्नो प्र्याक्टिस छ एकाउन्टिङ क्लोज गर्ने त्यो प्र्याक्टिससँग हाम्रो प्र्याक्टिस सिङ्क्रोनाइज होस् त्यो कारणले गर्दाखेरि हामी त्यो 12 महिना पनि नेपालको कन्टेक्स्टमा त 1 श्रावणदेखि 30 के अरे लास्ट डे भन्नु 31 32 जति पर्छ लास्ट डे अफ असाढ नेक्स्ट इयर पर्छ त्यो समयलाई लिएर हामीले त्यसलाई एकाउन्टिङ पिरियड भन्छौँ सो एकाउन्टिङ पिरियडमा भ्यारी होइन हाम्रो त्यो आफ्नो चोइस हुनुपर्छ एकाउन्टिङ पिरियड म जुन जुलाई एकाउन्टिङ पिरियड मान्छु भन्न पनि पाएँ म जनवरी डिसेम्बर एकाउन्टिङ पिरियड मान्छु भन्न पनि पाएँ म श्रावणदेखि असाढसम्मको एकाउन्टिङ पिरियड मान्छु भन्न पनि पाइयो
नपाइने होइन, तिमीसँग अप्सन छ, तर अकाउन्टिङ पिरियड हुनु पर्यो, प्रिन्सिपलले त्यो भन्छ। अकाउन्टिङ पिरियड हुनु पर्यो, सानो सानो टाइम फ्रेममा हामीले चाहिँ मेजर गर्नु पर्यो, हाम्रा बुक्सहरू क्लोज गर्नु पर्यो, अर्को वर्ष नयाँ बुक्सहरू बनाउनु पर्यो होइन, हरेक वर्षको मेजरमेन्ट हुनु पर्यो, हरेक वर्षको पर्फर्मेन्स चेक हुनु पर्यो, हरेक वर्षको कम्पेरेबल स्टेटमेन्ट्सहरू तयार गर्नु पर्यो, हामीले अरू संस्थासँग अरू व्यक्तिहरूसँग यसलाई कम्पेयर गर्न सक्ने हुनु पर्यो। त्यसको लागि एउटा निश्चित टाइम फ्रेम लिएर गऱ्यो भने अनि कम्पेयर हुन सक्छ। त्यो संस्थाले पनि 12 महिनाको टाइममा बुक्स क्लोज गर्छ, मैले पनि 12 महिनाको टाइममा बुक्स क्लोज गर्छु, अनि न कम्पेयर हुन्छ। एउटाले 5 वर्षमा बुक्स क्लोज गरौँ, मैले 1 वर्षमा बुक्स क्लोज गरेँ, मेरो बुक्स उसको कसरी कम्पेयर गर्ने, मेरो लागि पनि 5वटा वर्ष फेरि जोड्नु पर्यो, अरू हुन्छ। त्यो कारणले गर्दाखेरि इट्स बेटर यो सबैले समान के गरौँ त भन्दाखेरि टाइम पिरियड फलो गरौँ। यसलाई पिरियोडिसिटी कन्सेप्ट भन्छ। बिकज अफ इन्फाइनाइट लाइफ वी हेभ टु डिभाइड इन्टु सम फाइनाइट पिरियड सो द्याट वी क्यान चेक the performance of the organization, we can check the position of the entity, we can find out हामीले चाहिँ के गरिरहेछौँ, अझै के गर्न पर्ने छ, हाम्रो जजमेन्ट्सहरू पनि सजिलो बनाउनको लागि, कम्पेयर गर्नको लागि हामीले के गर्छौँ, पिरियोडिसिटी कन्सेप्टलाई फलो गर्छौँ। ओके, पज दिस भिडियो एन्ड यु क्यान राइट नोट्स। अनि त्यस पछाडि चाहिँ नेक्स्ट कन्सेप्ट छ, दिस इज कन्जर्भेटिजम अर प्रुडेन्स प्रिन्सिपल भन्छ। कन्जर्भेटिजम एन्ड प्रुडेन्स प्रिन्सिपल इज अल्सो भेरी इम्पोर्टेन्ट। कन्जर्भेटिजम अर प्रुडेन्स प्रिन्सिपल, प्रुडेन्स भनेको के हो त भन्दाखेरि बिङ अब्जर्भेन्ट, ड्यु डिलिजेन्स भन्छ। अलिकति दिमाग लाउनुपर्छ हामीले, अलिकति कमन सेन्स लाउनुपर्छ, अलिकति सतर्क हुनुपर्छ भनेको हो प्रुडेन्स भनेको चाहिँ है। सो कन्जर्भेटिजम भने पनि त्यही हो, बिङ मोर सतर्क अबाउट द नेचर अफ बिजनेस, अबाउट द फ्युचर अफ द बिजनेस, दिस इज कल्ड प्रुडेन्स, दिस इज कल्ड कन्जर्भेटिजम। यो प्रिन्सिपलले के भन्छ त भन्दाखेरि हेर्नुहोस्, जथाभावी नगर्नु होला, जथाभावी नगर्नु होला, इन्कम जथाभावी रिकर्ड नगर्नु होला है, प्रफिट्सलाई जथाभावी रिकग्नाइज नगर्नु होला। यदि हुन्छ, इन्कम जेनेरेट हुन्छ भने मात्रै, रियलीमा तपाईँको राइट टु क्लेम आउँछ भने मात्रै तपाईँले इन्कमहरू रिकर्ड गर्नु होला, प्रफिटहरू देखाउनु होला, होइन यत्तिकै हचुवा भरमा, अनुमानको भरमा यति सेल होला उति सेल होला, त्यो काउन्टिङ युअर चिकन बिफोर दे आर ह्याच्ड भनेर भने जस्तो त्यस्तो चाहिँ नगर्ने गरेको। ठ्याक्कै त्यो प्रिन्सिपल यहाँ लागु हुन्छ। काउन्टिङ चिकन बिफोर ह्याचिङ इज नट अलाउड इन अकाउन्ट। ओके, यसरी बुझौँ है। तर लसलाई लिएर, एक्सपेन्सलाई लिएर चाहिँ के भन्छ त भन्दाखेरि हेर्नुहोस्, कदम फुकी फुकी चाल्नुपर्छ। लस हुन सक्छ भने रेडी भइजो हामी। You have to be ready for any possible losses. You have to record probable losses. You have to record probable expenses. तपाईले expenses अनि losses factor record गर्नुस्। यदि slight chance पनि छ भने त्यसलाई अलिकति reliable estimate गरेर लेखिजो हाल्ने बुकमा। त्यो भनेको हामी सतर्क भएर हामी चाहिँ पछि हामीलाई धेरै प्रफिट बढाउनु छैन है, हामीलाई प्रफिट जथाभावी देखाउनु छैन है, हामीलाई चाहिँ लसको लागि तयारी पनि गर्नु छ, एक्सपेन्सको लागि तयारी पनि गर्नु छ। यो पछि हामी अगाडि बढ्नु पर्छ। यो पछि अगाडि बढ्ने तरिकालाई हामीले प्रुडेन्स अथवा कन्जर्भेटिभ प्रिन्सिपल भन्छ। दिस इज भेरी इम्पोर्टेन्ट प्रिन्सिपल अफ अकाउन्टिङ, युनिफर्मली फलो थ्रु आउट द वर्ल्ड। यसमा कुनै अर्को सेकेन्ड या अल्टरनेटिभ थट बनिसकेको छैन। दिस इज भेरी इम्पोर्टेन्ट प्रिन्सिपल। ओके, सो यसले के, यो प्रिन्सिपलले गर्दाखेरि चाहिँ के इन्करेज गर्छ भन्दाखेरि हेर्नुहोस्, लस पहिल्यै रिकर्ड गर्नुपर्छ, पछि रिकर्ड गर्न हुन्न। इन्कम जथाभावी रिकर्ड गर्नुहुन्न। इन्कम यदि तपाईँले क्लेम गर्न सक्नुहुन्छ भने, कमाइसक्नु भएको छ भने बल्ल इन्कम रिकर्ड गर्नु होला। प्राप्त गरिसक्नु भएको छ भने होइन है, राइट टु क्लेम इस्टाब्लिस भएको छ, तपाईँ कोर्टसम्म त्यो मान्छेलाई घिसारेर भए पनि पैसा माग्न सक्नुहुन्छ भने, त्यो राइट इस्टाब्लिस भएको छ भने तपाईँले चाहिँ इन्कम के गर्न सक्नुहुन्छ, बुक गर्न सक्नुहुन्छ। अदरवाइज नो। कन्जर्भेटिजम प्रिन्सिपलको एउटा विशेष उदाहरण हामीले चाहिँ इन्भेन्ट्री पढ्दाखेरि कस्ट भर्सेस कस्ट अर एनआरबी विचेभर इज लोवरमा चाहिँ इन्भेन्ट्रीको भ्यालुएसन गर्नुपर्छ। यानि कि यदि सामान हामीले किनेको मूल्य चाहिँ 1 लाख हो र त्यसलाई बेच्दाखेरि चाहिँ जम्मा 80,000 आउँछ भने हामीले 20,000 घटाइदियो हामी बुकमा रिकर्ड गर्दाखेरि। अझै बेचा त छैन, तर इन्भेन्ट्रीको भ्यालु कति भन्दाखेरि कति पर्यो त्यो भन्ने होइन, कति पर्यो त्यो भन्ने होइन, अहिले कति भ्यालु छ। यदि त्यो कस्ट भन्दा कम छ भने कस्ट भन्दा कम देखाउने, धेरै छ भने नदेखाउने। फेरि सेलिङ प्राइस कस्ट भन्दा धेरै छ भने त प्रफिट धेरै बढा जस्तो भयो न, त्यो रियलाइजै भएको छैन। तर कस्ट भन्दा कम सेलिङ प्राइस छ भने घाटा भयो नि त, त्यसले देखाइदियो। कतिमा देखाउने त भन्दा कस्टमा होइन, घटायो, एनआरबीमा देखाउने हुन्छ। एनआरबी भनेको नेट रियलाइजेबल भ्यालु। रियलाइजेबल भनेको पोटेन्सियली सेल गर्यो भने कति आउला है, सेल गर्यो भने मेरो हातमा कति आउला, त्यसलाई नेट है त। सो
रियलाइजेबल भ्यालु यानि कि आफ्टर सेलिङ वाट आई क्यान रियलाइज ओके रियलाइजेबल पनि भन्छ रियलाइज पनि भन्छ रियलाइजेबल हामीले बेचा छैन नि त हामीसँग भएको इन्भेन्ट्री भ्यालुएसन गर्दैछौँ बेचा पनि छैन त्यो कारणले गर्दाखेरि बेच्यो भने कति आउला द्याट इज कल्ड रियलाइजेबल भ्यालु त्यो बेच्यो भने कति आउला त्यो भ्यालु र कस्टलाई कम्पेयर गरेर यदि बेच्यो भने धेरै आउँछ भने भेरी गुड फाइन हामी कस्टमा देखाउँछौँ हिस्टोरिकल कस्ट कन्सेप्ट फलो गर्छौँ हामी चाहिँ कन्जर्भेटिभ प्रिन्सिपल अनुसार यसले भने जस्तै गरी त्यो त्यसको सेल भ्यालुमा चाहिँ देखाउँदैन किन सेल भ्यालु धेरै हाई छ प्रफिट पनि छ त्यो त्यसमा जाँदैनौँ यदि कस्टभन्दा कम चाहिँ तिम्रो के छ कस्टभन्दा कम एनआरबी छ भने हामी एनआरबीमा देखाउँछौँ कममा देखाउँछौँ लसलाई त्यति बेला तुरुन्तै के भन्छौँ भन्दाखेरि इन अ वे इस्टिमेट गरेर भ्यालु घटाएर चाहिँ स्टकको भ्यालु देखाइन्छ सो दिस इज भेरी इम्पोर्टेन्ट ब्याडेड हुन सक्छ भने डरले प्रोभिजन क्रिएट गर्छौँ अर्को वर्ष ब्याडेड होला भने डरले चाहिँ प्रोभिजन क्रिएट गर्छौँ पिएनएलमा चार्ज गर्छौँ ओके सो दिस इज कन्जर्भेटिजम प्रिन्सिपल दिस इज अल्सो भेरी इम्पोर्टेन्ट गाइडलाइन ओके अब यो भन्दैमा जथाभावी जहिले पनि चाहिँ प्रुडेन्ट जे कुरामा पनि प्रुडेन्ट भनेको छ जे कुरामा पनि अन्डर कन्जर्भेटिजम भनेको छ प्रफिटलाई घटाइरहेको जस्तो भने पनि होइन प्रफिटलाई रिलायबली इस्टिमेट गर्न सकिन्छ र राइट टु क्लेम इस्टाब्लिस भएको छ भने प्रफिटलाई बढाउन सकिन्छ प्रफिटलाई लेख्न सकिन्छ घटाइराख्ने पनि होइन फेरि संस्थाले प्रफिट कम कमायो भनेर स्टेक होल्डर्सहरू रिसाउला त्यो रिसाउने मौका पनि दिन भयो ओके हामीसँग अझै यस्तै थुप्रै इम्पोर्टेन्ट प्रिन्सिपल्सहरू बाँकी छन् दिस इज द फर्स्ट लेक्चर आजलाई यति गरौँ विल सी यु इन द नेक्स्ट लेक्चर थ्याङ्क यू गाइज सी यु इन द नेक्स्ट भिडियो किप स्टडिङ त्यस पछाडि एउटा कुरा चाहिँ बडा इम्पोर्टेन्ट कुरा मलाई भन्नु मन लाग्थ्यो के गरौँ भन्दा लर्निङ भन्ने कुरालाई आफ्नो लाइफको इन्टिग्रेटेड पार्टमा राखौँ एभ्री डे यु सुड लर्न समथिङ चाहे त्यो पढेर हुन्छ अब्जर्भेसनबाट हुन्छ कसैको कुरा सुनेर हुन्छ है ग्रोथ एटिट्युडलाई अगाडि बढाउँ इट इज भेरी इम्पोर्टेन्ट टु लर्न एभ्री डे ओके थ्याङ्क यू गाइज